मिलीजुली नेपालीमा प्रकाश सुन्दासको स्वागत छ। नुवाकोटकी सुशीलाको तरकारी खेती राजधानीमा बजार निस्किँदा के उपाय छ त सावधानीमा? मास्क चाहिँ अनिवार्य रूपमा लगाएको हुन्छु, पैसाहरू लिँदाखेरि सेनिटाइजर लाएर मात्रै लिन्छु। चिसो चिसो जुम्ला पाता रासीमा तातो तातो चिया, हल्का घिउ हाल्छ, नुन हाल्छ अनि अरू दुधहरू हाल्छ। अनि तातो कि चिसो पानी खाने अहिलेका लागि कुन ठिक हो बानी? डाक्टर प्रमोद पौडेलसँगको कुराकानी। पानी यथेष्ट मात्रामा भएन भने शरीरमा एकदमै जल वियोजन भयो भने एक नम्बर समस्या भनेको चाहिँ मृगौलाको समस्या पर्छ। यी सबै आजको मिलिजुली नेपालीमा। कार्यक्रमको सुरुमा तपाईँलाई म नुवाकोट किस्पाङकी सुशीला तामाङको कुरा सुनाउँछु। काठमाडौँ कलङ्की नजिकै तरकारी खेती गर्ने सुशीलाको आजभोलि तरकारी बेच्ने तौर तरिका भने फेरिएको छ। मैले फोन गर्दा उहाँ तरकारीको गोडमेल गरिरहनु भएको थियो। म अहिले ठ्याक्कै काउली र रायोको साग अलिअलि भयो, झारै छार पुरै झार। हिजो अस्ति म उतातिर लक्षीहरू टिप्न गए अनि ठ्याक्कै छार चाहिँ गोरिरहेको छु म। अनि अहिले के फलाउनु भएको छ त? टमाटर छ अनि अलिअलि तिते करेलाहरू, शमशेर पालुङको साग, रायो सागहरू अलिअलि हालेको छ। गोइन नभएर धानहरू पनि रोपेको छ अनि त्यो अदुवा अलिअलि, कोदोहरू, मटर कोसाहरू हालेको छ। सबै मिलाएर लसुन पनि आफू खानालाई। भनेपछि त अब तपाईँले त तरकारी आफू खानाको लागि मात्रै होइन बेच्ने गरेर नै उत्पादन गर्नुहुन्छ? हजुर, आफू खानालाई नै ताजा ताजा टिपेर खान पाइयो एक नम्बरमा। हजुर, अनि दुई चार पैसा आफूलाई नुन मसला खाने, नानीहरूलाई त्यो अलिअलि खर्च हुन्छ, त्यो खर्च टार्नलाई चाहिँ त्यही बेचेर नि आउँछ अलिअलि। अहिले चाहिँ कसरी बेचिरहनु भएको छ त? अहिले चाहिँ मैले अलिकति टमाटर पनि हाल्ने अनि अलिकति साग पनि राख्ने, जे जे छ त्यो जम्मै अलिअलि गरेर गाउँ गाउँमा हाउसिङतिर छिर्ने। अनि कोही निस्किएको हुँदैन, अब घर घरमा त्यो खण्डी लाएर जसले लिनुहुन्छ त्यो एउटा एकजना मात्र निस्किनुहुन्छ। अनि सबैजना कोरोनाको डरले अनि अलिक पर पर बसेर अनि त्यही परै राखिदिनु भन्नुहुन्छ, अनि पैसा नि त्यतै परै राखिदिनुहुन्छ, अनि मैले नि त्यही राखिदिन्छु अनि त्यहीबाट पैसा नि त्यसरी नै टिप्छु। त्यो फिडबार गर्नु हुँदैन भनेर त्यसरी गर्नुहुन्छ। अनि पहिला चाहिँ चोकतिर जान्थ्यो, सिटो पहिला चोक स्वयम्बी चोकतिर गएर त्यो भिडभाड गरेर त्यहाँ जान्थ्यो। त्यतिखेर त मैले घर घरमा जानुपर्छ भनेर थाहा पनि थिएन। हजुर, बारीमै मात्र राखिराखेर पनि भएन है, कोहीलाई पैसाको खाँचो भएर हुन्छ, कोहीलाई चाहिँ तरकारीको खाँचो भएर हुन्छ, लिनुहुन्छ लिनेले अलिअलि। घर घरै तरकारी लिएर जाँदाखेरि चाहिँ के कुरामा ख्याल गर्नुहुन्छ त आफ्नो? त्यो मास्क चाहिँ लागै हुन्छ, फेरि घरमा फर्किसकेपछि त्यो कपडाहरू सबै खोलेर एक ठाउँमा राखेर अनि हात साबुन पानी धुने, सुरक्षितको उपायहरू चाहिँ त्यसरी नै अपनाइरहेको छु। मास्क चाहिँ अनिवार्य रूपमा लगाएको हुन्छु। कोरोनाको बेला छ नि बाबु, हजुर, पैसा भन्ने चिज चाहिँ कोरोना लागेको व्यक्तिले पनि छुएको हुन सक्छ है, कोहीले पैसा गन्दाखेरि छुगाहरू लगाउनुहुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ पैसाहरू छुएर हातमा सेनिटाइजर लगाउँछु। के केमा ख्याल गर्नुहुन्छ यो खेती गर्ने बेला चाहिँ? खेत बारीमा काम गर्दाखेरि त्यतिकै हो, म त यो हाम्रो ठ्याक्कै गाउँ घर जस्तै छ। हजुर, ल ल नफाल है, हाल्नुहुन्छ छोरी कहाँ गएको छ फेरि यता आऊ। बच्चाहरू आएको जस्तो छन्। छोरीले हाँसिया फ्यालिदियो आन्टी भनेर सुनाएको एकजना भाइले। घरमा बस्दाखेरि यसो खेतबारीतिर काम गर्दा यताउति त्यो कुखुराहरूलाई छुँदा यताउति गरेर चाहिँ म हात साबुन पानीले धोएर बस्छु अनि नानीहरूलाई नि धोइदिने गरेछु। घरबारीकै खाने कुरा खाउँ सकेसम्म, टाढै बसी कुरा गरौँ हुन जम्मा, सबै कुरा ख्याल गरे सिकेलाई भोर पिर, यस्तो कुरा तपाईँले भन्नुहोस् चारैतिर। मास्क लगाए हात धोए टर्छ, यतै निरोगी जसले यो ख्याल गर्छ। मान्छेको भिडभाड हुने ठाउँमा नजाने, टाढा टाढै बसेर तरकारी बेच्ने नुवाकोट किस्पाङकी सुशीला तामाङ। जुम्लाको पातारासी गाउँपालिकाकी डोमा लामाको गाउँमा चिसो मौसम सुरु भइसक्यो। एकैछिन सुनौँ डोमाको कुरा। अब कोरोना आउँछ भनेर सरसफाइ गरिरहेको छु अनि तर पनि यस्तै डराइ छ, अनि किसान मान्छे काम गर्नै पर्छ, फेरि हिँडुल गर्नै पर्ने भएको उता मेला जानुपर्छ, उता बारी खेता जानुपर्छ, अनि त्यही भएर साबुन पानीले हात धुनुपर्छ भन्छ, अनि बिहान बेलुका त्यो के अरे रसिलो खानाहरू खानुपर्छ भन्छ, अनि फलफुलहरू धेरै खानु। भिडभाडमा यताउता टाढा टाढा गएपछि अनि हामी मास्क लगाउँछ, फेरि काम गर्ने बेला त्यति मास्क लगाउँदैन, पानीहरू धेरै अनि शरीरमा पानीहरू धेरै खान्छ। भोटे चियामा पनि धेरै अरू हल्का घिउ हाल्छ, नुन हाल्छ अनि अरू दुधहरू हाल्छ, अनि
चियापत्ती चाहिने कुरा हाल्छ अनि त्यस्तो त्यस्तो हुन्छ धेरै टाढैबाट आको हो भनी छुट्टै बसौँ दुई हप्ता दिन गनी जुम्लाको पातारासी गाउँपालिकाकी डोमा लामा गाउँघरमै भएका फलफुल तरकारी अन्न खाने शरीरमा पानीको मात्रा पुर्याउन चिया पिइरहने कुरा बताउँदै तपाईँ पनि आफ्नो गाउँठाउँमा भएका कुरा हामीलाई सुनाउन चाहनुहुन्छ भने 01-55-54-082 फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। चिकित्सकहरूले बेला बेला पानी पिइरहन सुझाइरहेका छन्। मैले भरतपुर अस्पताल चितवनका डाक्टर मनोज पौडेलाई फोन गरी सुरुमा सोधेको छु, पानी कुन बेला कति पिउने? कोरोना भएपछि शरीरमा ज्वरो आउने, त्यसपछि अनि आएर शरीरमा चाहिँ अलिकति विकनेस हुने, कमजोर हुने। ज्वरो आएको बेलामा हाम्रो शरीरको तापक्रम जति बढ्दै जान्छ त्यति नै मात्रामा हाम्रो शरीरबाट चाहिँ पानीको मात्रा चाहिँ हराएर जान्छ, हुनाले लस भन्छौँ हामी होइन। पानी यथेष्ट मात्रामा भएन भने शरीरमा एकदमै जल वियोजन भयो भने एक नम्बर समस्या भनेको चाहिँ मृगौलाको समस्या पार्छ। त्यस्तै अरू कुरा चाहिँ ब्लड प्रेसर, हाम्रो जुन रक्तचाप हुन्छ त्यो रक्तचापलाई मेन्टेन ठिक्क मिलाउनको लागि पनि पानीको मात्रा चाहिँ एकदम आवश्यक हुन्छ। त्यही भएर कोरोना लागेका अरू कारणले चाहिँ स्वस्थ व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पानी प्रशस्त रूपमा पिउन मिल्छ। तर यदि कोरोना लाग्दै गर्दा पनि मुटुको समस्या छ, यदि मृगौलाको समस्या छ भने त्यति बेला चाहिँ पानी प्रशस्त मात्रामा पिउन पनि हुँदैन, ठिक्क मात्रामा अड्कलेर पिउनुपर्छ। त्यो चाहिँ डाक्टरको सल्लाह अनुसार पिउनुपर्ने हुन्छ। तातो र चिसो पानीले पनि फरक पार्छ? धेरै चिसो पनि खान भएन, धेरै तातो पनि खान भएन, ठिक्क हाम्रो कोठाको तापक्रम बमोजिमको हामीले पानी चाहिँ पिउन सकिन्छ। चिसो पानी आफैले चाहिँ अरू प्रकारका समस्याहरू जस्तै घाँटी दुख्ने गर्ने, फेरि रुगाखोकी त्यसै पनि ल्याउन सक्ने भएको भएर चिसो पानी चाहिँ हामी नखानुहोस् नै भन्छौँ। तर मैले घाँटीमा भएको भाइरसलाई अथवा चाहिँ नाकको पछाडिपट्टि भित्तामा भएको भाइरसलाई म तातो पानी खाएर अथवा नाकभित्र तातो पानी हालेर त्यसलाई म मार्छु भनेर त्यो चाहिँ मार्न सकिँदैन। तातो पानी खाँदाखेरि भाइरसलाई निष्क्रिय बनाउन सक्छ? धेरै चिसो पानी हामीले खायौँ भने त्यो चिसो पानीले गर्दाखेरि चाहिँ श्वास प्रश्वासमा रुगाखोकी लगाउने भाइरसहरू चाहिँ अलिकति बढी सक्रिय हुन्छ भन्छौँ हामी। त्यही भएर चिसो पानी र भाइरसमा चाहिँ यसमा अलिकति त्यो सम्बन्ध चाहिँ छ। तातो पानी खाएरै निको हुने भनेको चाहिँ के हो त भन्दाखेरि धेरै जसो यो कोरोना संक्रमित व्यक्तिहरू 100 संक्रमित मध्ये 80 त कुनै पनि लक्षण देखिँदैन, भाइरस मात्रै देखिन्छ। अरू बाँकी रह्यो 20 मध्ये 15 सामान्य रुगाखोकी ज्वरो त्यस्तो आउँछ भने जुन 5% एकदम सिरियस अथवा क्रिटिकल हुने चान्स हुन्छ उहाँहरूलाई त अरू प्रकारले उपचार गर्छौँ, र त्यो 5% जो सिरियस हुनुहुन्छ, जो चाहिँ एकदम सास फेर्न गाह्रो छ, उहाँहरूलाई फेरि हामीले पानीको मात्रा कम गराउँछौँ। पानी एकदम धेरै नखानुहोस्, पानीको मात्रा ठिक्क गर्नुहोस् भनेर भन्छौँ हामी, किनभने त्यति बेला चाहिँ तपाईँको फोक्सोमा गएर पानीहरू जमिरहेको हुन्छ र त्यति बेला चाहिँ पानीको मात्रा कम गर्नुपर्ने हुन्छ। नत्र भए बाँकी रहेको 80% भनेको तपाईँको चाहिँ त्यहाँ लक्षणमा देखिएका र 15% भनेको जो चाहिँ अलिअलि समस्या देखिएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ पानी खायो भने त्यसले चाहिँ अरू समस्याहरू अरू जटिलताहरू ल्याउँदैन भनेर हामीले पानी प्रशस्त खानुहोस् भनियो, तर पानी खाएरै भाइरस चाहिँ मर्छ भन्ने चाहिँ छैन। अब आफ्नो शरीरलाई कति पानी आवश्यक छ भनेर चाहिँ कसरी थाहा पाउने? बाहिरको तापक्रम कति छ, तपाईँ कसरी के काम गरिराख्नु भएको छ, घरमा बसिराख्नु भएको छ कि हिँडिराख्नु भएको छ, यी सबैले चाहिँ हाम्रो पानीको मात्रा कति चाहिन्छ शरीरलाई भन्ने कुरा चाहिँ जनाउँछ। अब मलाई पानी चाहिएछ कि चाहिएन मेरो शरीरलाई भन्ने कुरा आफूले बुझ्नको लागि चाहिँ यदि पिसाब पहेँलो हुँदै गयो भने अब मलाई पानीको मात्रा एकदम धेरै चाहिएछ है भन्ने थाहा हुन्छ एउटा कुरा भने, अर्को कुरा चाहिँ एकदम तिर्खा लाग्यो भने पनि मेरो शरीरलाई चाहिँ पानी चाहिएछ भन्ने थाहा हुन्छ। डाक्टरहरूले जाँचेर थाहा पाउने चाहिँ पिसाबको मात्रा दिनभरिमा कति मात्रा भयो, छाला एकदम सुक्खा जस्तो देखिएको छ भने तपाईँको चाहिँ पानीको मात्रा एकदम कम भयो भन्ने थाहा हुन्छ। त्यस्तै औँलाको टुप्पाको नङमा यसो अठायौँ र त्यहाँ चाहिँ रगत जुन रातो देखिन्छ त्यो रातो चाहिँ एकैछिनमा देखियो राम्रोसँग आइहाल्यो भने सामान्य हो भने, यदि त्यो रगत देखिनलाई चाहिँ अलिकति टाइम धेरै लाग्यो भने मेरो शरीरमा पानीको मात्रा चाहिँ कम भएछ भन्ने थाहा हुन्छ भने, त्यस्तै प्रेसर ठिक्क भइरहेको मान्छेलाई प्रेसर एकदम कम भएर गयो भने पनि उसको शरीरमा चाहिँ ब्लडको मात्रा अथवा पानीको मात्रा चाहिँ कम भएछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। भरतपुर अस्पताल चितवनका डाक्टर मनोज पौडेल उमालेर वा शुद्ध गरेर आफ्नो शरीरलाई चाहिने जति पानी खान सुझाव दिँदै यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिने लाग्यो। भोलि यही बेला भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु, नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली।
यो कार्यक्रम युके एड को सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।